हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुलमा। र आजको हाम्रो टपिक चाहिँ ई-कमर्सको एक्सर्साइजहरू रहेको छ है। र तपाईहरुले त्यस्तो गाह्रो मान्नु पर्दैन। आजको भिडियोमा चाहिँ हामी ई-कमर्ससँग रिलेटेड जति पनि क्वेशनहरू छन् त्यो क्वेशनहरू सल्भ गर्नेछौँ के। हामीलाई एक्जाममा कस्तो क्वेशन सोध्न सक्छ, कतै इन्टरभ्यूमा हामीलाई ई-कमर्ससँग रिलेटेड कस्तो क्वेशनहरू आउन सक्छ त ती कुराहरू जान्नेछौँ। सँगसँगै हामी ट्रु फल्स हैन फुल फर्मका कुराहरू पनि जान्छौँ, जुन चाहिँ हाम्रो एज धेरै ठाउँमा युज भएको हुन्छ। ब्याङ्कतिर पनि युज गर्छन्, हाम्रो बिजनेसतिर पनि युज गरिरहेको हुन्छन्। त्यो जम्मै टर्मिनोलोजीहरू आज हामी जान्नेछौँ। सँगसँगै अर्को छ हाम्रो टपिक प्रोजेक्ट वर्क। ई-कमर्समा हाम्रो कस्तो प्रोजेक्टहरू हामीले गर्नुपर्ने हुन्छ, स्टुडेन्टलाई कस्तो प्रोजेक्ट चाहिन सक्छ हैन, वा टिचरले चाहिँ एज कस्तो प्रोजेक्टहरू स्टुडेन्टहरूलाई दिनुपर्ने हुन्छ त, ती सबैका बारेमा आज हामी डिटेलमा चर्चा गर्नेछौँ। ठिक छ, ल अब हामी अघि बढौँ है। र सुरुमा चाहिँ हामी एक्सर्साइजको फर्स्ट पार्टमा क्वेशन एन्सर हेर्नेछौँ है। ल यहाँ हेर्नु होला, के क्वेशन सोधिएको छ त, डिफाइन ई-कमर्स। ई-कमर्सको डिफिनेसन वा परिभाषा लेख भनेर भन्दैछ है। ल ई-कमर्स भनेको त सुरुमा तपाईहरुले फुल फर्म लेख्नु होला है हैन। ई-कमर्स स्ट्यान्ड फर इलेक्ट्रोनिक कमर्स हैन। र ई-कमर्सबाट हामीले के काम गर्न सक्छौं त, ई-कमर्स इज मेनली युज्ड फर बाइङ और सेलिङ अनलाइन गुड एन्ड प्रोडक्ट्स। हामीले अनलाइनमा इन्टरनेटबाट चाहिँ कुनै सामानहरू किन्न र बेच्नको लागि ई-कमर्सहरू युज गरिरहेको हुन्छ। र इन्टरनेट त यतिकै चल्दैन, त्यसको लागि हामीलाई डिफ्रेन्ट टेक्नोलोजीहरू, मोबाइलहरू, ल्यापटपहरू, कम्प्युटरहरू, ट्याब्लेटहरू चाहिन्छ क्या। र यसैलाई मिलाएर लेख्नु हो भनेदेखि सुरुमा चाहिँ ई-कमर्सको फुल फर्म लेख्नु होला कि ई-कमर्सको फुल फर्म के हो। त्यसै गरी अर्को लाइनमा चाहिँ के गर्नु होला त, ई-कमर्स भनेको हाम्रो मोबाइल, कम्प्युटर र इन्टरनेटहरू युज गरेर चाहिँ कुनै पनि सामान अनलाइन किन्नु र बेच्नु नै हाम्रो ई-कमर्स हो। त्यति मात्र हैन, ई-कमर्समा हामीसँग चाहिँ अनलाइनमा पैसाहरू पेमेन्ट गर्ने अप्सनहरू पनि धेरै ठाउँमा दिएको हुन्छ है। ठीक छ, ल नेक्स्ट क्वेशन छ हाम्रो बी नम्बरमा, व्हाट इज द बिजनेस डन थ्रु द इन्टरनेट। हाम्रो कस्तो कस्तो बिजनेसहरू चाहिँ इन्टरनेटबाट गर्न सकिन्छ त सोच्नु त तपाईहरुले एकैछिन सोच्नु न। हाम्रो नेपालकै केसमा कस्तो कस्तो बिजनेसहरू हाम्रो इन्टरनेटबाट हुँदैछ। एउटा भनेको त हाम्रो एयर टिकेटिङको बिजनेसहरू भइरहेछ हैन। हाम्रो एरोप्लेनको टिकटहरू बेच्ने, हाम्रो बसको टिकटहरू बेच्ने, सँगसँगै हाम्रो थुप्रै टिकटहरू, फिल्महरूको, सिनेमा घरको टिकटहरू बेच्ने पनि अनलाइन चलिरहेको छ। इन्टरनेटबाट हामीले टिकेटिङको बिजनेसहरू गर्न सक्छौँ। अनलाइनबाट हाम्रो क्लोथहरू, कपडाहरू बेच्ने एकदमै धेरै चलेको छ अहिले, तपाईहरुले पनि थाहा पाउनु भएको छ। त्यति मात्र हैन, हाम्रो इलेक्ट्रोनिक डिभाइस बेच्ने पनि के भइरहेछ त अहिले हाम्रो अनलाइन इन्टरनेटबाट भइरहेछ। जस्तो ल्यापटप पनि हामी अनलाइन किन्न सक्छौँ, मोबाइलहरू किन्न सक्छौँ, क्यामेराहरू किन्न सक्छौँ, आइरन किन्न सक्छौँ, पंखा किन्न सक्छौँ हैन, पेन ड्राइभहरू, हार्ड डिस्कहरू, थुप्रै टाइपको हामीले डिभाइसहरू चाहिँ अनलाइन इन्टरनेटबाट किन्न सक्छौँ। र त्यो नै हाम्रो इलेक्ट्रोनिक बिजनेस हो, जुन चाहिँ हामीलाई इन्टरनेटले गर्नको लागि हेल्प गर्छ। यति मात्र हो त होइन नि, हामीले फुडको बिजनेस पनि इन्टरनेटबाट गर्न सक्छौँ। हामीले अर्डर गरिरहेको हुन्छौँ नि त। नेपालमा पहिले त्यस्तो खासै चलेको छैन, थिएन, तर आजकल हाम्रो धेरै चलेको छ है। तपाईहरुले फुड म्यान्डेज हेर्न सक्नुहुन्छ, अहिले निकै नै हाम्रो राम्रो भएको छ है। तपाईहरुले त्यहाँनिर फुडहरू चाहिँ अनलाइन अर्डर गर्न सक्नुहुन्छ, अर्थात् इन्टरनेटबाट हाम्रो फुडहरूको बिजनेस पनि गर्न सकिन्छ। अरू पनि धेरै बिजनेस छन् है, तर मैले अहिले भनेको चाहिँ केही एकदमै धेरै नै युज भएको बिजनेसहरू छन्। नेक्स्ट सी नम्बरमा हामीलाई सोधेको छ, मेन्सन द बेनिफिट्स एन्ड लिमिटेसन अफ ई-कमर्स। अर्थात् हाम्रो ई-कमर्सको फाइदाहरू के छन् त हैन, र त्यसै गरी ई-कमर्सको लिमिटेसन के छ त,
त्यसको बारेमा लेख। अब फाइदामा चाहिँ लेख्नु होला है, म पोइन्ट वाइज पोइन्ट भनिदिन्छु। हुन त धेरै पोइन्टहरू छन्, जसमध्ये म केही इम्पोर्टेन्ट कुराहरू भनिदिन्छु है। अब फर्स्ट त छ हाम्रो ई-कमर्सको बेनिफिट भनेको फास्टर बाइङ एन्ड सेलिङ। ल हामीले के गर्न सक्छौँ त, कुनै पनि सामान किन्न पनि सजिलो, एकदमै चाँडो हुन्छ र बेच्न पनि एकदमै चाँडो हुन्छ क्या। ठ्याक्क अनलाइनमा जाने इजिली बेच्न सक्छौँ र किन्न पनि सक्छौँ। त्यो पसलमा गएर होइन कहाँ छ लोकेसन खोजेर लाइन उभिएर गर्नु पर्दैन। अर्को भनेको हाम्रो यो 24/7 हुन्छ क्या, अर्थात् 24 घन्टा नै ओपन हुन्छ र 7 दिन ओपन हुन्छ। तर पसलहरू त हाम्रो राति बन्द हुन सक्छ, अब कुनै ओकेजन छ होइन, भनेदेखि त्यस्तो केसमा हाम्रो पसलहरू बन्द हुन सक्छ। तर ई-कमर्स चाहिँ हाम्रो 24 आवर्स इन्टु 7 डे नै ओपन भइरहेको हुन्छ। त्यसै गरी अर्को हाम्रो यसको बेनिफिट के छ भन्दाखेरि, अरू फाइदाको कुरा गरियो भनेदेखि इन्डिपेन्डेन्ट टु जियो लोकेसन। हाम्रो यो ई-कमर्स चाहिँ जियो लोकेसनसँग इन्डिपेन्डेन्ट छ क्या। अर्थात् तपाईँहरू नेपालमा हुनुहुन्छ भनेदेखि अमेरिकाको सामान पनि किन्न सक्नुहुन्छ होइन। त्यसै गरी नेपालभरिकै कुरा गरौँ न, यदि तपाईँहरू नेपालमा हुनुहुन्छ र काठमाडौँको पसलको सामान किन्नु छ भनेदेखि तपाईँहरू अर्को झापा, इलाम, चितवन, बुटवल जहाँबाट पनि किन्न सक्नुहुन्छ क्या। यो चाहिँ ई-कमर्सबाट मात्र पोसिबल छ। तर नर्मल हाम्रो एज अ फिजिकल कमर्सबाट वा ट्रेडिसनल कमर्स भनौँ न, त्यसबाट चाहिँ हामीले किन्न सक्दैनौँ है। त्यो पसलमै जानुपर्ने हुन्छ, पसलमा गएर हामीले फिजिकली लाइनमा उभिएर सामान हेरेर किन्नुपर्ने हुन्छ। तर ई-कमर्समा हाम्रो चाहिँ त्यस्तो कुनै लोकेसनको बााउन्ड्री चाहिँ हुँदैन है, हामीले इजिली जुनसुकै लोकेसनबाट किन्न सक्छौँ। अरू पनि फाइदाहरू छन् है यसका, जस्तो हाम्रो यसमा चाहिँ एकदमै कम्पेयरिङको राम्रो अप्सन दिएको हुन्छ क्या। तपाईँहरू स्टोरमा जानुभयो होइन, कुनै पसलमा, त्यहाँनिर चाहिँ तपाईँलाई कुनै सामान मन परेन तर धेरै टाइम स्पेन्ड गर्नुभयो, त्यो मन पनि मान्दैन क्या, किन्नुपर्ने हुन्छ सामानहरू। तर ई-कमर्समा त्यस्तो हुँदैन, हामीले डिफ्रेन्ट लोकेसनका डिफ्रेन्ट स्टोरका सामानहरू चाहिँ अनलाइनमै कम्पेयर गर्न सक्छौँ क्या, त्यस्तो अप्सनहरू दिएको हुन्छ। ठिक छ, ल यी चाहिँ हाम्रो केही फाइदाहरू भयो, लेख्नु होला है। तपाईँहरूले अझ मिलाएर पनि लेख्नु होला। यहाँ चाहिँ मेरो अहिले थोरै स्पेसको सर्टेज भएको कारणले मैले चाहिँ तपाईँहरूलाई एज एक्सप्लेन गरेर भनिदिइरहेको छु। ल अब नेक्स्ट पार्ट रहेको छ हाम्रो लिमिटेसन अफ ई-कमर्स। फाइदाहरू त हामीले बुझ्यौँ। ल ई-कमर्सको एउटा त हाम्रो किनबेच गर्न फास्ट हुन्छ, सजिलो हुन्छ, हाम्रो 24 आवर्स इन्टु 7 डेज नै ओपन भइरहेको हुन्छ, हामीले जुनसुकै ठाउँबाट किन्न सक्छौँ र एनी टाइम किन्न सकिन्छ क्या, किनकि 24/7 नै अफ छ। अब यसको हामी लिमिटेसनका बारेमा अब जान्नेछौँ। के लिमिटेसन छ त, यसका कमजोरीहरू के हुन् त, ती कुराहरूका बारेमा अब हामी जान्नेछौँ। सबैभन्दा मेन यसको बेफाइदा भनेको चाहिँ ल्याक अफ पर्सनल टच। यसमा चाहिँ हाम्रो पर्सनल टचको कमी पाइएको छ है। तपाईँहरूले थाहा पाउनु भएको छ कि छैन, किनकि नर्मल्ली हामी एज अ पसलमा किन्न जान्छौँ, हाम्रो त्यो पसलमा बेच्ने मान्छेसँग राम्रो इन्टरेक्सन हुन्छ होइन। महिनामा 2-3 चोटि किन्न जानुभयो कुनै पनि सामानहरू, एकदमै त आफ्नो एज अ फ्यामिली मेम्बर एकदमै चिनजान भएको मान्छे जस्तो फिल हुन्छ क्या। त्यहाँ एउटा पर्सनल टचको फिलिङ हुन्छ, हामीलाई एउटा आदर सम्मान गर्छ होइन एज अ ट्रेडिसनल कमर्समा। त ई-कमर्समा हाम्रो त्यस्तो पाइँदैन है, सिधा हामीले सामान हेर्ने अनि किन्ने मात्र हो, त्यस्तो खासै पर्सनल टच पाइँदैन। त्यहाँनिर हाम्रो मान्छेहरूले सुझाव दिन्छ नि त, सर कि यस्तो यस्तो सामान आएको छ, थोरै पैसा तिरेर यो किन्नुहुन्छ कि भनेर, त्यो एउटा सजेसनहरू आउँछ, एउटा पर्सनल टचको होइन, एउटा राम्रो हाम्रो सजेसनहरू पनि दिने गर्दछ, जुन चाहिँ हाम्रो ई-कमर्समा चाहिँ एज अ मिसिङ रहेको छ है। त्यसै गरी अर्को लिमिटेसन छ हाम्रो, लेख्नु होला है तपाईँहरू, सबै सामानहरू हामीले चाहिँ अनलाइन किन्न सक्दैनौँ क्या। अर्थात् वी कान्ट
purchase all goods online। हामीले अनलाइनमा सबै सामानहरू किन्न सक्दैनौँ के। कतिपय कुराहरू चाहिँ हामीले पर्सनली गरेर नै किन्नु पर्ने हुन्छ। जस्तो हाम्रो बुकहरू हैन, कुनै कुनै हाम्रो एकदमै स्पिरिचुअल बुकहरू भयो, हाम्रो डेडिकेटेड केही मेटेरियलहरू हैन, कुनै पनि हाम्रो एज अ इन्स्टिट्युट वा हाम्रो एज अ युनिभर्सिटीको पढाएको लेक्चरहरू छ भनेदेखि त्यो सबै अनलाइनमा पाइँदैन क्या। कतिपय कुराहरू हेर्नुभयो होला, अनलाइन नपाएर हामीले के गर्नुपर्ने हुन्छ त, फिजिकल्ली त्यो स्टोरमै गएर किन्नुपर्ने हुन्छ वा त्यो लाइब्रेरीमै गएर किन्नुपर्ने हुन्छ है। हो, त्यो चाहिँ इ कमर्सको लिमिटेसन छ क्या। किन्न त सकिन्छ, तर सबै सामानहरू, सबै बुकहरू, सबै मेसिनहरू हैन, सबै सामानहरू चाहिँ हामीले अनलाइन किन्न सक्छौँ भन्ने छैन। ठिक छ। ल, त्यसै गरी थर्डमा आउँछ हाम्रो कहिलेकाहीँ टेक्निकल प्रब्लमको कारणले हाम्रो सामानहरू चाहिँ किनबेच गर्न हामीलाई गाह्रो हुन सक्छ। टेक्निकल इस्यु भन्दा पनि अनप्रेडिक्टेबल टेक्निकल इस्यु। कहिलेकाहीँ अचानक हाम्रो टेक्निकल इस्यु आइदिन्छ, जस्तो सर्भर क्र्यास हुने, सर्भरलाई काम नगर्ने, इन्टरनेट हाम्रो आफै डिस्कनेक्ट भइदिने। त्यस्तो कारणले गर्दाखेरि चाहिँ हाम्रो इ कमर्समा चाहिँ बाधा पुग्न सक्छ। किनकि इ कमर्समा हामीले सबै सामानहरू अनलाइन किन्छौँ हैन। अनलाइन किन्नको लागि इन्टरनेटमा कनेक्ट हुनु पर्यो। हो, र यदि हामी कुनै पनि टेक्निकल प्रब्लमको कारणले चाहिँ इन्टरनेटमा कनेक्ट हुन सकेनौँ भनेदेखि इ कमर्स युज गरेर हामीले सामानहरू किन्न सक्दैन। हो, त्यसकारण हाम्रो इ कमर्सको लिमिटेसन के हो त, अनप्रिडिक्टेबल टेक्निकल इस्यु। कहिलेकाहीँ हामीले नसोचेकै टेक्निकल इस्यु आउन सक्छ क्या। कहिलेकाहीँ वाइफाई अनै नहुने हैन, कहिलेकाहीँ हाम्रो आफै एज अ डिस्कनेक्ट भइदिने, कहिलेकाहीँ हाम्रोमा वेबसाइटहरू लोड नहुने, त्यस्ता सानो सानो हाम्रो कहिले सोचै नसकेको प्रब्लमहरूले गर्दाखेरि इ कमर्समा हामीलाई चाहिँ एज अ प्रब्लम हुन सक्छ। ल, अब हामी अर्को क्वेसनतिर अगाडि बढौँ न। क्वेसन पढेर एन्सर हेर्नु होला है, न तपाईँहरूलाई पछि एकदमै गाह्रो हुनेछ। ल, यहाँ डी नम्बरमा दिएको छ, एक्सप्लेन द डिफ्रेन्ट टाइप अफ इ कमर्स। हाम्रो इ कमर्सको डिफ्रेन्ट टाइपहरूको बारेमा लेख भनेको छ है। ठिक छ। यहाँनिर तपाईँहरूले पनि लेख्न सक्नुहुन्छ। एउटा हाम्रो हुन्छ B2C इ कमर्स, अर्थात् बिजनेस टु कस्टमर। सेकेन्डमा हुन्छ हाम्रो बिजनेस टु बिजनेस, B2B। अर्को हुन्छ हाम्रो बी भन्दा पनि C2C, अर्थात् कस्टमर टु कस्टमर इ कमर्स। कतिले हाम्रो यो C2B पनि लेखिरहेका हुन्छन्, कतिले लेख्दैनन्, किनकि यो C2B लाई चाहिँ हाम्रो B2C को रिभर्स हो भनेर चाहिँ भनिदिन्छन् क्या। हो, त्यही भएर चाहिँ लेखिएको पाइँदैन। तपाईँहरूले लेख्न पनि सक्नुहुन्छ, केही मिस्टेक हुँदैन। तर मिनिमम यो 3वटा चाहिँ लेख्नु होला। एन्सरमा यसरी लेख्नु होला है, देयर आर द 3 टाइप अफ इ कमर्स विच आर गिभेन एज फलोज। B2C इ कमर्स, अर्थात् बिजनेस टु कस्टमर इ कमर्स। सेकेन्डमा B2B इ कमर्स, अर्थात् बिजनेस टु बिजनेस इ कमर्स। त्यसै गरी हाम्रो थर्डमा C2C, अर्थात् कस्टमर टु कस्टमर और कन्ज्युमर टु कन्ज्युमर इ कमर्स। ठिक छ। ल, अनि यहाँनिर एक्सप्लेन पनि भनेको छ। अब भनिदिने त हो नि, बिजनेस टु इ कमर्स पनि हाम्रो सामानहरू अनलाइन बाइङ र सेलिङ हो, जसमा चाहिँ हाम्रो कुनै पनि बिजनेस गर्ने कम्पनीले डाइरेक्ट कस्टमरलाई चाहिँ सामान बेच्छ क्या। अर्थात् बिचमा कोही पनि हुँदैन, हाम्रो होलसेलरहरू, थर्ड पार्टीहरू हैन, कोही पनि हुँदैनन्। सिधै बिजनेस गर्ने कम्पनीले सामान बेच्छ आफ्नो वेबसाइटमा, कुनै वेबसाइटमा, र त्यहाँबाट चाहिँ हाम्रो कस्टमरहरूले डाइरेक्ट किन्न सक्छ। अर्को छ हाम्रो बिजनेस टु बिजनेस। बिजनेस टु बिजनेस इ कमर्समा के हुन्छ त, एउटा बिजनेस गर्ने कम्पनीले अर्को बिजनेस गर्ने कम्पनीसँग चाहिँ सामानहरू
किनबेच गरिरहेको हुन्छ हैन। अर्थात् एउटा बिजनेस गर्ने कम्पनीले चाहिँ अर्को सामान बनाउने वा बिजनेस गर्ने कम्पनीसँग चाहिँ सामान किन्छ र त्यही किनेको सामानहरू चाहिँ थोरै हाम्रो प्राइस बढाएर चाहिँ कस्टमरलाई बेच्छ क्या। जस्तो हाम्रो मानौँ कुनै मोबाइल बनाउने कम्पनी B1 भयो, बिजनेस 1, र मोबाइल बेच्ने कम्पनी B2 भयो हैन। अब B1 ले चाहिँ मोबाइल बनाउँछ हो, B2 ले के गर्छ त, यो B1 भन्ने कम्पनीसँग चाहिँ मोबाइल किन्छ अनि यो B2 भन्ने कम्पनीले चाहिँ हाम्रो कस्टमरहरूलाई बेच्छ क्या। अर्थात् उसले आफै चाहिँ मोबाइलहरू बनाउँदैन, कम्प्युटरहरू, कपडाहरू, खानाहरू जे पनि एक्जाम्पल लिन सक्नुहुन्छ, तर उसले चाहिँ अर्को बिजनेस गर्ने कम्पनीसँग चाहिँ किनेर कस्टमरहरूलाई बेच्ने गर्दछ क्या। त्यस्तो टाइपको ई-कमर्सलाई हामी B2B ई-कमर्स भन्छौँ। अर्थात् बिजनेस टु बिजनेस, जसमा हाम्रो बिजनेस गर्ने कम्पनीदेखि कस्टमरसम्म चाहिँ पुर्याउनको लागि हाम्रो एक्स्ट्रा थर्ड पार्टी बिजनेस कम्पनी चाहिँ चाहिन्छ। लास्टमा चाहिँ हाम्रो C2C, यो चाहिँ सबैभन्दा अहिले धेरै चलेको है हाम्रो ई-कमर्स मध्ये। कस्टमर टु कस्टमर ई-कमर्समा के हुन्छ भन्दाखेरि कुनै पनि बिजनेस गर्ने कम्पनी चाहिँ हुँदैन क्या। एउटा कस्टमरले अर्को कस्टमरलाई बेच्छ। जस्तो हाम्रो नर्मल मान्छेहरूले आफ्नो बाइकहरू अनलाइन बेचिरहेको हुन्छन् र त्यही बेचेको बाइक अर्को मान्छेले किनिरहेको हुन्छन्। हाम्रो कतिले चाहिँ आफ्नो सेकेन्ड ह्यान्ड कम्प्युटरहरू, सेकेन्ड ह्यान्ड मोबाइलहरू चाहिँ बेचिरहेको हुन्छ र अरू कुनै मान्छेहरूले चाहिँ किनिरहेको हुन्छन् क्या। अर्थात् यसमा हाम्रो कुनै पनि बिजनेस रिलेटेड कम्पनीहरू हुँदैनन् क्या। सिम्पली नर्मल मान्छेहरूले नै आफूलाई नचाहिने सामानहरू बेच्छन् र अरू हाम्रो चाहिने मान्छेहरूले चाहिँ त्यही सामानहरू अनलाइन किन्छन्। त्यसैले हामी C2C भन्छौँ। ठिक छ ल। अर्को चाहिँ हाम्रो वाट इज एम कमर्स, अर्थात् मोबाइल कमर्स भने के हो, गिभ सम एक्जाम्पल भनेर भन्छ ल। हामी यसको बारेमा पनि जानिहालौँ है। अब सुरुमा त तपाईहरुले फुल फर्म लेख्नु होला। एम कमर्स भनेको हाम्रो मोबाइल कमर्स हो, जसमा हामीले सामानहरू किनबेच गर्नको लागि मोबाइल टेक्नोलोजी युज गर्छौँ, तर इन्टरनेटको कनेक्टिभिटी चाहिँ वायरलेस हुन्छ है। यो चाहिँ बुझ्नुपर्ने हुन्छ। हाम्रो नर्मल ई-कमर्सकै एउटा हाम्रो सानो टाइप हो एम कमर्स, जसमा हामीले सामानहरू अनलाइनबाट किन्न र बेच्नको लागि चाहिँ वायरलेसबाट पनि किन्न सक्छौँ भन्ने कुरा बनाइएको थियो हाम्रो 1997 मा। किनकि त्यति बेला हाम्रो प्राय जति पनि इन्टरनेटमा कनेक्टिभिटी हुन्थ्यो सबै तारबाटै हुने क्या। हाम्रो त्यो इथरनेटको केबलहरूबाट हैन, हाम्रो त्यस्ता फाइबरको केबलहरूबाट चाहिँ के भइरहेको थियो त, सुरुमा इन्टरनेट जोडिदै थियो क्या। तर हाम्रो एउटा त्यहाँनिर चाहिँ नयाँ टेक्नोलोजी मोबाइल भनेर आयो क्या। अब मोबाइलमा त तार जोडिँदैन, त्यहाँ त हामीले एन्टिनाबाट चलाउँछौँ, GSM 2G 3G 4G के भन्नुहुन्छ त्यसबाट चलाउँछौँ हो। र त्यस्तो टाइपको हाम्रो वायरलेस फिचर भएको मोबाइलबाट हामीले यदि इन्टरनेटमा कनेक्ट भएर कुनै पनि सामान अनलाइन किनबेच गर्छौँ भनेदेखि त्यो हाम्रो मोबाइल कमर्स हो ल। ठिक छ। अब एक्जाम्पलमा लेख्न सक्नुहुन्छ हाम्रो, जस्तो कुनै पनि टिकट हामीले किन्छौँ नि हैन, अब फिल्मको किन्नुहुन्छ कि हैन, त्यसैगरी हाम्रो ल। अब एक्जाम्पलमा जस्तो हाम्रो टिकटहरू हामीले किन्छौँ नि, अब हामीले नर्मली चाहिँ नेपालमा एरोप्लेनको टिकटहरू किन्छौँ हैन, अरू अरू कन्ट्रीमा हाम्रो बसहरूको टिकटहरू, त्यसैगरी हाम्रो फिल्मको टिकटहरू पनि मोबाइलबाट किन्छौँ। त्यो पनि हाम्रो एम कमर्सको एक्जाम्पल हो। त्यति मात्र हैन, हामीले होटलहरू पनि बुकिङ गर्छौँ नि मोबाइलबाट हैन। होटल बुकिङ भनौँ वा रिजर्भ भनौँ, कुरो एउटै हो। त्यो पनि हाम्रो एम कमर्सकै टाइप हो। जस्तो हाम्रो इन्डियामा छ GoIbibo छ हाम्रो हैन, फ्लिपकार्ट छ, त्यसबाट चाहिँ हामीले के गर्न सक्छौँ त, होटलहरू बुकिङ गर्न सक्छौँ। और ट्रिभागो अहिले धेरै चलेको छ। त्यसैगरी हाम्रो अर्को एक्जाम्पल तपाईहरुले के गर्न सक्नुहुन्छ त, ब्यालेन्स इन्क्वायरी। आफ्नो ब्याङ्कको एकाउन्टमा चाहिँ कति ब्यालेन्स छ भन्ने चेक गर्नुहुन्छ नि,
त्यो पनि हाम्रो मोबाइल कमर्सको एक्जाम्पल हो। त्यसै गरी हामीले ब्यालेन्स कति छ भनेर पत्ता लगाउनु मात्र होइन, हामीले ट्रान्सफर पनि गर्न सक्छौँ। अर्थात् कति पैसा ट्रान्सफर गर्नुपर्ने हो ती सबै कामहरू हामी गर्न सक्छौँ, जसलाई हामी टेक्निकली फन्ड ट्रान्सफर भन्छौँ। यी सबै हाम्रो एम कमर्सको चाहिँ एक्जाम्पलहरू हुन्। ल भयो होइन। र अब एफ नम्बरमा आउँछ हाम्रो के सोध्दैछ त हामीसँग, वाट इज अनलाइन पेमेन्ट, राइट डाउन द डिफ्रेन्ट फर्म्स अफ ई पेमेन्ट इन नेपाल। सुरुमा त्यसले सोध्दैछ हाम्रो अनलाइन पेमेन्ट भनेको के हो, सँगसँगै यसले के भन्यो त हाम्रो नेपालमा चाहिँ हाम्रो अनलाइन ई पेमेन्टको चाहिँ के फिचरहरू चाहिँ एभाइलेबल छ होइन, केबाट चाहिँ हामीले अनलाइनमा पेमेन्टहरू गर्न सक्छौँ त। ल अब सुरुमा त बुझौँ हामी अनलाइन पेमेन्ट भनेको के हो। अनलाइन पेमेन्ट भनेको चाहिँ कुनै पनि सामान हामीले किनिसकेपछि इन्टरनेटबाट पैसा तिर्नु भनेकै हाम्रो अनलाइन पेमेन्ट हो क्या। र अनलाइन पेमेन्टमा हामीले पैसा तिर्नको लागि चाहिँ एउटा हरेक हाम्रो एज अ सामान बेच्ने कम्पनीहरूले चाहिँ अनलाइन पेमेन्ट गेटवे युज गरिरहेका हुन्छ क्या। त्यसबाट हामीले के गर्ने हो त, पैसा ट्रान्सफर गर्ने हो, पैसा हामीले तिर्ने हो है। र नेपालमा चलेको हाम्रो सबैभन्दा राम्रो अहिले ई सेवा पनि लेख्न सक्नुहुन्छ तपाईँहरूले एक्जाम्पलमा होइन। सेकेन्डमा अहिले हाम्रो चलेको भनेको आइपे पनि छ हो। त्यसै गरी अरू हाम्रो पेमेन्टहरू चाहिँ एज अ तपाईँहरूले भिजाबाट डेबिट कार्डहरूबाट पनि एज अ पेमेन्टहरू गर्न सक्नुहुन्छ है। ठिक छ। ल यति कुरा लेखेमा चाहिँ हाम्रो पुग्नेछ है। अब हामी सेकेन्ड नम्बरमा जाऊँ। सेकेन्ड नम्बरको क्वेसनमा के छ, राइट ट्रु फर द करेक्ट एन्ड फल्स फर द इनकरेक्ट स्टेटमेन्ट। राइट छ भनेदेखि ट्रु लेख, यदि कुनै पनि स्टेटमेन्ट हाम्रो रङ छ गलत छ भनेदेखि फल्स लेख भनेर भनेको छ। ल अब यहाँ हेर्नु होला, Alibaba.com इज एन एक्जाम्पल अफ C2C ई कमर्स। के अलिबाबा हाम्रो C2C हो त? होइन नि, अलिबाबा त हाम्रो के हो त, B2B हो। ल भनेपछि हाम्रो के हुन गयो त, फल्स। ल त्यसै गरी सेकेन्डमा चाहिँ हाम्रो क्यास अन डेलिभरी, जसलाई COD पनि भनिन्छ है, यसैले हाम्रो COD पनि भनिन्छ, इज वान अफ द अप्सन अफ अनलाइन पेमेन्ट। क्यास अन डेलिभरी अनलाइन पेमेन्ट हो त? होइन नि, क्यास अन डेलिभरी त हाम्रो के हुन्छ, जति बेला हाम्रो सामान हामीसँग आउँछ त्यति बेला मात्र पेमेन्ट गर्ने हो। अनलाइनमा अर्डर गर्ने, सामान पुगेपछि पेमेन्ट गर्ने घरमा, के हाम्रो अनलाइन हो त? होइन नि, सामान पो अनलाइन किन्यौँ त, पैसा त हामी घरमा मान्छेले सामान लिएर आएपछि दियौँ। त्यस कारण हाम्रो यो फल्स हुन गयो है। ल अर्को त्यसै गरी हाम्रो यहाँनिर क्वेसन दिएको छ, देयर आर बेसिकली 4 टाइप अफ ई कमर्स मोडल। यस हाम्रो बेसिकली 4 टाइपको ई कमर्स मोडलहरू छन्, B2B, B2C, C2C होइन, ई कमर्स। ल भनेपछि यहाँ हाम्रो ट्रु भयो। अर्को छ, ई कमर्स इज ड्रिभेन बाई इन्टरनेट टेक्नोलोजी। एकदमै राइट हो, हाम्रो ई कमर्स चाहिँ इन्टरनेटबाटै ड्रिभेन छ, किनकि बिना इन्टरनेट हामीले ई कमर्स युज गर्नै सक्दैनौँ। ई कमर्स प्रोभाइड्स अ ग्लोबल अडियन्स। एकदमै राम्रो कुरा हो। ई कमर्समा त हाम्रो ग्लोबली नै एज फोकस गरेर प्राय बनाइएको हुन्छ। ल त्यस कारण हाम्रो यो ट्रु भयो। अर्को छ एम नम्बरमा हाम्रो, समटाइम्स ई कमर्स क्यान बी कन्डक्टेड अफलाइन इफ देयर इज नो इन्टरनेट फेसिलिटी। के हाम्रो ई कमर्स अफलाइन पनि हुनसक्छ त यदि इन्टरनेट छैन भनेदेखि? होइन, ई कमर्समा हाम्रो सबै कामहरू अनलाइन नै हुनुपर्ने हुन्छ है, किनकि डेफिनेसनमै चाहिँ हाम्रो ई कमर्समा अनलाइनै सामान किन्नु र बेच्नु हो है। ठिक छ। ल त्यस कारण हाम्रो यो फल्स हुन गयो। त्यसै गरी हाम्रो जी नम्बरमा छ, इट इज भेरी डिफिकल्ट टु सेट अप
एन इ कमर्स साइट हो। यो त ट्रु है। इ कमर्स साइटहरू सेटअप गर्न एकदमै गाह्रो छ। धेरै टेक्नोलोजीहरू जान्नुपर्ने हुन्छ। इन्टरनेट जान्नु पर्यो, वेबसाइट जान्नु पर्यो, पेमेन्ट गेटवे जान्नु पर्यो होइन। थुप्रै टेक्नोलोजीहरू छन् क्या, हामीलाई गाह्रो हुनसक्छ। अर्को चाहिँ हाम्रो इन्डिभिजुअल कस्टमर क्यान परचेज इन B2B इ कमर्स। के हाम्रो एउटा इन्डिभिजुअल कस्टमरले चाहिँ B2B इ कमर्समा किन्न सक्छन् त? यस्तो हुँदैन है। बिजनेस टु बिजनेस इ कमर्समा चाहिँ हाम्रो एउटा बिजनेस गर्ने कम्पनीले अर्को बिजनेस गर्ने कम्पनीलाई बेचिरहेको हुन्छ होइन। फरक यति हुन्छ कि कस्टमरले डाइरेक्ट हाम्रो बिजनेसमा जुन हाम्रो मेन सामान बनाउने कम्पनी छ नि त्यहाँबाट चाहिँ किन्दैन क्या। त्यो सामान बेच्ने कम्पनी बनाउने कम्पनीले अर्को सामान बेच्ने कम्पनीलाई दिन्छ। बनाउने कम्पनी छुट्टै हुन्छ, बेच्ने कम्पनी छुट्टै हुन्छ। र मान्छेले चाहिँ बनाउने कम्पनीसँग होइन, बेच्ने कम्पनीसँग किन्छ। अर्थात् B2Bमा हाम्रो कस्टमरलाई त्यति प्रायोरिटी दिँदैन। यसमा चाहिँ एउटा बिजनेस गर्ने कम्पनीले अर्को बिजनेस गर्ने कम्पनीसँग चाहिँ किनबेच गरिरहेको हुन्छ होइन। त्यसकारण हाम्रो यो फल्स हुन जान्छ। त्यसै गरी नेक्स्टमा छ हाम्रो क्रेडिट कार्ड इज एन एक्जाम्पल अफ अनलाइन पेमेन्ट। क्रेडिट कार्ड पनि हाम्रो अनलाइन पेमेन्टको एउटा एक्जाम्पल हो। यो हाम्रो ट्रु हो। सरी है, थोरै हाम्रो नोइज आएको थियो बाहिरबाट, केही छैन। हामी अर्को क्वेसनतिर अगाडि बढ्छौँ। यहाँ थर्ड नम्बरको हाम्रो क्वेसनहरूमा एक्सर्साइज पार्टमा रहेको छ राइट द फुल फर्म अफ। यसमा चाहिँ हामीले फुल फर्महरू चाहिँ लेख्दै जानुपर्ने छ। फर्स्टमा चाहिँ हाम्रो इडिआई, यो त सबैलाई थाहा होला है। इडिआई भनेको इलेक्ट्रोनिक डाटा इन्टरचेन्ज। सेकेन्ड नम्बरमा आउँछ हाम्रो B2C। यो मैले भन्नुपर्छ त, पर्दैन होला है। बिजनेस टु कस्टमर। थर्डमा आउँछ हाम्रो B2B, जसलाई हामी बिजनेस टु बिजनेस भन्छौँ। यहाँ बी भनेको बिजनेस बुझ्नु होला, सी भनेको कस्टमर। यहाँ बिजनेस टु बिजनेस हुने भयो होइन। यहाँ पनि बीको मिनिङ बिजनेस हुन्छ, सीको मिनिङ कस्टमर। यति त छ नि। यसैले हाम्रो यताउता गरेको त भने, अर्थात् C2C भनेको हाम्रो के हुन जान्छ त? कस्टमर टु कस्टमर। कति ठाउँमा यो कस्टमरलाई कन्ज्युमर पनि भनेको हुन्छ है। त्यो कुरामा नझुकिनु होला है ल। ठिक छ। अर्को चाहिँ एम कमर्स। एम कमर्स भनेको हाम्रो 5 नम्बर वा इ नम्बरमा छ मोबाइल कमर्स। ल अर्को चाहिँ हाम्रो पिडिए। पिडिएलाई हामी के भन्छौँ? पर्सनल डिजिटल एसिस्टेन्ट। पहिले यति सार्नु त भिडियो पज गरेर सार्नु है। म नि थोरै बेर कुर्छु ल। आशा छ तपाईँहरूलाई चाहिँ भिडियो पज गरेर सार्नु भयो। अब हामी नेक्स्ट क्वेसनहरूतिर चाहिँ यसो अगाडि बढ्दै जानेछौँ ल। के छ त हाम्रो यहाँ क्वेसनमा? PDA। यसको फुल फर्म के हो त? पर्सनल डिजिटल एसिस्टेन्ट। पर्सनल डिजिटल एसिस्टेन्ट। ल जी नम्बरमा चाहिँ हाम्रो EFT। अघि नै हाम्रो जानेको कुराहरू छ नि यहाँनिर, तपाईँहरूलाई अचम्म लाग्छ। EFT को हाम्रो इलेक्ट्रोनिक ट्रान्सफर फन्ड भनेर हुन्छ, यहाँ दिएको रहेछ क्वेसनमा ल। EFT को मिनिङ के हो त हाम्रो? इलेक्ट्रोनिक फन्ड ट्रान्सफर।
त्यसै गरी चाहिँ हाम्रो एच नम्बरमा सिओडी। भर्खर हामीले अघि भने जस्तै सिओडी भने के हो त? क्यास अन डेलिभरी। अर्थात् हाम्रो सामान घरमा आइसकेपछि त्यो घरमा सामान ल्याउने मान्छेलाई नै पैसा तिर्नु हो क्या। त्यसलाई हामी के भन्छौँ त? क्यास अन डेलिभरी। नेक्स्ट चाहिँ हाम्रो इएफटी पिओएस। हेर्नु होला है, हाम्रो इएफटी पिओएस भनेर छ, जसमा इएफटी चाहिँ हाम्रो यहाँनिर दिएको छ, तपाईँले यसलाई हेर्न सक्नुहुन्छ हैन। अर्को यहाँनिर के थपिएको छ त? हाम्रो एक्स्ट्रा पिओएस थपिएको छ। अर्थात् इएफटी भनेको इलेक्ट्रोनिक फन्ड ट्रान्सफर त बुझिसक्नु भएको छ। आई नम्बरमा इलेक्ट्रोनिक फन्ड ट्रान्सफर, यो त बुझिसक्नु भएको छ तपाईँहरूले इएफटीबाटै। पछाडि पिओएस भनेको छ हो। यो पिओएसले के जनाउँछ भन्दाखेरि इलेक्ट्रोनिक फन्ड ट्रान्सफर रेट। पिओएस भनेको पोइन्ट अफ सेल। ल, पोइन्ट अफ सेल। ल, यो सबै फुल फर्महरू सार्नु त, चाँडै सार्नु है। अनि हामी अर्को क्वेसनमा अगाडि बढ्नेछौँ। भिडियो पज गर्दै सार्नु होला है, त्यस्तो हतार गर्नुपर्छ भने केही जरुरी छैन। ल, अगाडि हामी बढौँ है। हाम्रो फोन नम्बरमा के क्वेसन सोधिएको छ त? राइट सर्ट नोट्स अन। यसको बारेमा चाहिँ छोटो नोटहरू लेख वा छोटो एक्सप्लेनेसन देऊ भनेको छ। खासै गाह्रो केही टपिकहरू छैन। अनलाइन पेमेन्टको बारेमा रहेछ। हामीले यहाँनिर लेख्नु पर्यो अनलाइन पेमेन्ट भने के हो र अनलाइन पेमेन्ट हामीलाई किन जरुरी छ त हैन। अनलाइन पेमेन्टमा हामीले कसरी पैसाहरू तिर्न सक्छौँ, हाम्रो अनलाइन पेमेन्टको लागि के एज सर्भिसेसहरू नेपालमा र बाहिर के छन्, जस्तो हाम्रो नेपालमा ई सेवा भयो हैन, खल्तीहरू भयो, त्यस्ता हाम्रो थुप्रै सर्भिसेसहरू छन्। ती सबैबाट चाहिँ तपाईँहरूले अनलाइन पेमेन्टहरू गर्न सक्नुहुन्छ। त्यसै गरी नेक्स्ट क्वेसनमा हामीलाई दिएको छ ट्रेडिसनल कमर्स भर्सेस ई कमर्स। मैले तपाईँहरूले सबै कुराहरू चाहिँ हिजोकै हाम्रो पार्टमा हामीले पढिसकेका छौँ। त्यो हाम्रो ई कमर्सवाला टपिक चाहिँ पढेर आउनु होला, त्यहाँ यो सबै कुरा एक्सप्लेन गरिएको छ। ठिक छ। यसमा चाहिँ हाम्रो पहिलेको कमर्स त पहिले कसरी हाम्रो स्टोरमा गएर सामानहरू किन्नु बेच्नु पर्थ्यो, त्यसका के फाइदाहरू थियो, के बेफाइदाहरू थियो। सँगसँगै अहिले हाम्रो जुन अनलाइन सामानहरू किन्छौँ यसमा के फाइदाहरू र बेफाइदाहरू छन्, त्यो सबै कुराहरू के गर्न सक्नु पर्यो त? हामीले लेख्न सक्नु पर्यो। यति थियो है हाम्रो एक्सर्साइज पार्ट। अब आउँछ नेक्स्ट भनेको हाम्रो प्रोजेक्ट वर्क हैन, जसलाई हामीले यसलाई एज अ एक्टिभिटिज भनेर पनि राखेका छौँ। ल, हेर्नु होला है। अब एक्टिभिटिजमा हामीसँग के छ त? प्रेजेन्टेसन बनाउनु पर्ने छ। प्रायः तपाईँहरूको सिलेबसमा चाहिँ जति कुरा पनि पढ्नुहुन्छ नि, त्यो सबैमा चाहिँ प्रेजेन्टेसन नै बनाउनु पर्ने हुन्छ है, कि त चार्ट बनाउनु पर्ने हुन्छ। तपाईँहरूले पनि यो कुरा थाहा पाउनु भएको छ पुरानो भिडियोजहरूबाट। हाम्रो चाहिँ एउटा प्रेजेन्टेसन बनाउनु भनेको रहेछ क्या। कुन टपिकमा त? करेन्ट ट्रेन्ड अफ ई कमर्स इन नेपाल। यसको लागि टिचरहरूसँग पनि हेल्प लिनु होला। सँगसँगै तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्नु त? सँगसँगै तपाईँहरूले चाहिँ यो ई कमर्सको लागि चाहिँ कुनै एउटा पसलमा गएर हेल्प लिन सक्नुहुन्छ, जसको चाहिँ ई कमर्स छ। वा कुनै पनि मान्छेले जुन अनलाइन सामानहरू किनबेच गरिरहेको हुन्छ उहाँसँग पनि एडभाइस लिनु होला। त्यति मात्र होइन, आफ्नो टिचरसँग पनि कसरी प्रेजेन्टेसन बनाउने, के टपिकहरू राख्दाखेरि चाहिँ बेस्ट हुन्छ भनेर टिचरहरूसँग पनि सोध्नु होला हैन। अरू तपाईँहरूलाई प्रेजेन्टेसन बनाउन गाह्रो हुन्छ भनेदेखि प्लिज हामीलाई कमेन्ट गर्नु होला। हामी ई कमर्सको चाहिँ कसरी प्रेजेन्टेसन बनाउने त्यो कुराको चाहिँ प्र्याक्टिकल भिडियो बनाएर तपाईँहरूलाई चाँडै एभाइलेबल गराउनेछौँ। यति बुझ्नुहुन्न यसमा चाहिँ ई कमर्सको ट्रेन्ड कस्तो छ, नेपालमा बढिरहेछ कि घटिरहेछ, कति मान्छेले मन पराएको छन्, के पोजिटिभ र नेगेटिभ कुराहरू छन्। यति टपिकहरूलाई चाहिँ एज अ मिसाएर एउटा प्रेजेन्टेसन बनाउनु न हैन। ल,
र प्रेजेन्टेसन बनाउनको लागि माइक्रोसफ्टको पावर पोइन्ट युज गर्नु होला है। तपाईहरुलाई एकदमै सजिलो हुन्छ। अर्को चाहिँ यहाँनिर हाम्रो कलेक्ट द नेम, लोगो एन्ड अदर रिलेटेड इन्फर्मेसन अफ डिफ्रेन्ट नेपालीज ई-कमर्स वेबसाइट। नेपालमा हाम्रो जति पनि ई-कमर्सका वेबसाइटहरु छन् नि, हो त्यो सबैको के गर्नु होला त, लोगोहरु, छापहरु, नामहरु वा अरु के डिटेलहरु हुन्छन् त्यो सबै टिप्नु होला अनि एउटा पेपरमा चार्ट बनाएर चाहिँ क्लासमा देखाउनु होला। म तपाईहरुले यसको चाहिँ थोरै हेल्प गर्छु है त। ल म चाहिँ यो वेबसाइटको बारेमा देखाउँछु तपाईहरुलाई। थोरै बेर वेट गर्नु होला है। र हेर्नु होला, यसमध्ये हाम्रो अलिबाबा र एमाजोनलाई छोड्दिनु होला। यो चाहिँ हाम्रो वर्ल्ड वाइड हो हैन, जुनसुकै कन्ट्रीको लागि हो। हाम्रो कन्टेक्स्टमा चाहिँ नेपालीजको बारेमा भनेर रहेछ। सो यो हाम्रो दराज.com मा जानु होला। त्यसैगरी तपाईहरु दराज.com पनि गएर हेर्न सक्नुहुन्छ। हाम्रो बजारमा गएर हेर्न सक्नुहुन्छ। सस्तो डिल.com मा गएर हेर्न सक्नुहुन्छ। सप माण्डुमा गएर र फुड माण्डुमा गएर हेर्न सक्नुहुन्छ। सबैको यतापट्टि हाम्रो लोगोहरु छ है। यो सबै कुरा तपाईहरुले चाहिँ कलेक्ट गर्नु होला। कलेक्ट गर्न गाह्रो हुन्छ, प्रोजेक्ट गर्न गाह्रो हुन्छ भनेदेखि हामीलाई कमेन्ट गर्नु होला है। प्लिज सर वा दाइ हामीलाई भिडियो बनाइदिनु, अलि गाह्रो नै भयो है हामीलाई। हामी त्यसको पनि तपाईहरुलाई चाहिँ एउटा भिडियो बनाएर अपलोड गर्दिनेछौँ। ल त्यसैगरी यहाँनिर हाम्रो थर्ड नम्बरमा के एक्टिभिटिज वा प्रोजेक्ट वर्क रहेको छ त, यो जति पनि हाम्रो यहाँनिर चाहिँ ई-कमर्सको वेबसाइटहरु दिएको छ नि, एमाजोन, इबे, फ्लिपकार्ट, स्न्यापडिल, दराज, सस्तो, हाम्रो बजार, एक्सपिडिया, ई-सेवा, यी सबै चाहिँ तपाईहरुले भिजिट गर्नु होला हैन। र एउटा सानो रिपोर्ट बनाउनु होला। तपाईहरुले amazon.com कस्तो लाग्यो, यसमा सर्च गर्दाखेरि कस्तो सामान पाइन्छ हैन, कुनमा हाम्रो महँगो भयो, कुनमा हाम्रो सस्तो भयो हैन, केमा हाम्रो कस्तो फिचर छ, हाम्रो amazon.com B2B हो कि B2C हो कि C2C हो हैन, कुन चाहिँ हाम्रो एम कमर्स हो, त्यो सबैको एउटा रिपोर्ट बनाएर चाहिँ क्लासमा देखाउनु होला। यो चाहिँ तपाईहरुले आफै गर्नुपर्ने हुन्छ है। थोरै मेहनत चाहिँ गर्नु होला है त। सकिन भनेदेखि टिचरहरुसँग हेल्प लिनु होला। यदि टिचरहरु एज धेरै बिजी हुनुहुन्छ वा कुनै कारणवश एज सिकाउन सक्नु भएन, टिचरहरुको पनि आफ्नै धेरै काम हुन्छन्, त्यस्तो केसमा चाहिँ हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ है। ल आजको लागि हामी यति भन्दै बिदा माग्छौं। तपाईहरुलाई कुनै पनि एक्सरसाइजमा केही पनि प्रब्लम आएमा हामीलाई चाहिँ डाइरेक्ट कमेन्ट गर्न सक्नुहुन्छ। सकिन्छ भनेदेखि हामीलाई यो नम्बरमा पर्सनली कल गर्नु होला। 9849595895 मा हामीलाई कल गर्न सक्नुहुन्छ। हस्त धन्यवाद है त।